साथीहरु नमस्कार। यहाँहरु सबैलाई यो अर्को भिडियोमा म हार्दिक स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोमा हामीले नेपालको व्यापार घाटासँग केन्द्रित रहेर छलफल गर्दै थियौं। यसमा नेपालको आफ्नो व्यापार घाटाको चाहिँ तथ्याङ्क, त्यसपछि यसमा चाहिँ हामीले सुधार गर्नुपर्ने विषयहरुमा केन्द्रित रहेर कुराकानी गरेका थियौं। आज हामी त्यो विषयलाई थोरै समअप गर्दै त्यसपछि चाहिँ यो सेजको बारेमा स्पेशल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्र अथवा हिजो हामीले एक्सपोर्ट प्रमोसन जोनहरु भनेर पनि सुरु गर्यौं। हाम्रो वाणिज्य नीतिले त्यसपछि अलिकति हाइलाइट गरेका विषयहरुमा केन्द्रित रहेर अलिकति छलफल गर्छौं र नेपालको चाहिँ व्यापार घाटाकै सन्दर्भमा अब कसरी अगाडि जानुपर्छ भन्ने विषयमा हामी चर्चा गर्छौं। हामीले छलफल गर्यौं नेपालका इस्युहरु के हुन्, व्यापार ट्रेड रिलेटेड हाम्रा इस्युहरु हैन। यसमा चाहिँ हामीले धेरै समस्याहरुको चर्चा गर्यौं। त्यो मध्ये चाहिँ अब त्यसपछि अब कस्टम्सहरुको चाहिँ रिफर्मका कुराहरु हैन। अब त्यसपछि चाहिँ अब यो कोड शेयरिङ, डाटा शेयरिङका कुराहरु, बोर्डर एजेन्सी बीचको कोअपरेसनका कुराहरु, हार्मोनाइजेसनका कुराहरु, त्यसपछि नन डिस्क्रिमिनेसनका कुराहरु, ट्रान्सपरेन्सी बढाउने कुराहरु, त्यसपछि इन्फ्रास्ट्रक्चर हैन। अब हार्डवेयर सफ्टवेयर दुवैपट्टि अब इन्फ्रास्ट्रक्चर भनेपछि बोर्डरका चाहिँ इन्टिग्रेटेड चेक पोस्टदेखि लिएर गएर अब तपाईको दुवै थरी बोर्डर एजेन्सीहरुले प्रयोग गर्ने सफ्टवेयरसम्मका, जस्तो भोलि चाइनातिरको बोर्डरमा ल्याङ्ग्वेजको प्रब्लमहरु होला, इन्डियन बोर्डरमा त हाम्रो चाहिँ ल्याङ्ग्वेजको प्रब्लम भएको जस्तो लाग्दैन। सँगसँगै हामीले बंगलादेशसँग व्यापार गर्दाखेरि त्यहाँ तीनवटा देशको चाहिँ बीचको चाहिँ अन्डरस्ट्यान्डिङका कुराहरु, त्यसपछि फिज र फर्मालिटिजलाई चाहिँ अब सिम्प्लिफाइड बनाउने कुराहरु हैन, यी विषयमा कुरा गर्यौं। त्यसपछि गएर हाम्रो चाहिँ नेपालको ट्रेडको क्यापेसिटीमा गएर चाहिँ हाई कस्ट रहेको कुराहरु पनि हामीले गर्यौं। कलकत्ता बन्दरगाहको बाध्यता र विशाखापट्टनमको दूरीको कुरा गर्यौं। सँगसँगै चाहिँ नेपालले भोलि गुवान्जाओको पोर्ट चाइनाले दिए पनि त्यहाँसम्म गएर हामीले चाइनासँग कम्पिटिसन गरेर व्यापार गर्न सक्ने नसक्ने ती अप्ठ्याराहरु छन्। बंगलादेशको चाहिँ पोर्टहरुको प्रयोग गर्दाखेरिका अप्ठ्याराहरु पनि कुराहरु गर्यौं हामीले। त्यसपछि ट्रान्जिट चाहिँ के रे कोरिडोरको बीचमा चाहिँ यसमा कति पनि हामीले चाहिँ ट्रान्जिट कोरिडोरको बीचमा कम्पिटिसन क्रिएट गर्न चाहिँ नसकेको कुराहरु, एउटै पोर्टबाट चाहिँ हामी ज्यादा चाहिँ आयात निर्यातमा निर्भर भएको कुराहरु, कमजोर इन्फ्रास्ट्रक्चरको कुराहरु हामीले गर्यौं। त्यसपछि अगाडि बढ्ने विषयमा चाहिँ मल्टिमोडल वे अफ ट्रान्सपोर्टेसनमा हामी जान सकेदेखि हैन। अब सँगै यो अब ट्रेनका र्याकहरु, त्यसपछि अहिले त चाहिँ समुद्रसँग चाहिँ नदी प्रणालीबाट अलि ठूलो खालको चाहिँ स्टिमरमा चाहिँ सामानहरु आयात गर्ने कुराहरु भइरहेछ। हामीलाई चाहिँ रिभर पोर्टहरु पनि इन्डियाले प्रयोग गर्न दिने बारेमा नि हाम्रो कुरा भइरहेको विषयहरु। त्यसपछि चाहिँ कस्टम प्रोसिड्युरलाई अझ हार्मोनाइज्ड गर्ने कुराहरु, बेटर कोअर्डिनेसन गर्ने, बोर्डर एजेन्सीहरुको बीचमा चाहिँ बेटर कोअर्डिनेसनको कुराहरु, अनि त्यसपछि कोरिडोर मोडल इन्फ्रास्ट्रक्चरको कुराहरु, त्यसपछि रेगुलेटरी फ्रेमवर्क, WTO एग्रिमेन्ट र त्यसपछि यी विषयमा अनि इन्टरनेशनल जो एग्रीड चाहिँ हाम्रो इन्स्ट्रुमेन्टहरु छन् त्यसको आधारमा चाहिँ हामी अगाडि बढ्ने कुराहरु, त्यसपछि चाहिँ यो यिनै विषयहरु। त्यसपछि अब यो त सिभिल एभिएसन पनि जोडिने भयो एयर ट्रान्सपोर्टको पाटोबाट कुरा गर्दाखेरि। त्यसपछि डोमेस्टिक चाहिँ ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरहरु चाहिँ सुधार गर्ने अनि यसको लागत घटाउने कुराहरु हामीले गर्यौं। त्यसपछि चाहिँ अब अलिकति निर्यातको लागि चाहिँ अस्ति अलिकति छुटेको विषय भनेको चाहिँ एड फर ट्रेड नै गर्नुपर्छ कि जस्तो व्यापार निर्यात गर्नलाई जसले निर्यात गर्छ, निर्यात गर्ने चाहिँ उद्यमीहरुलाई चाहिँ अनुदानै दिनुपर्ने हो कि भन्ने लाइनमा केहीमा हामीले सुरु पनि गरेका छौं। त्यसपछि क्रस कन्ट्री कोअर्डिनेसनका कुराहरु, इन्टरनेशनल लिटरेचरको कुरा चाहिँ हामीले एलएलडीसीको विषयमा कुरा गरेका थियौं। हाम्रो एलडीसीले चाहिँ के एलएलडीसीले के पाउँछ त भन्ने विषयमा हैन। त्यसपछि ल्यान्डलक्ड कन्ट्रीको चाहिँ अधिकारको विषयमा कुरा गर्दा त्यहाँ गरेका छौं। आज त्यसलाई हामी दोहोर्याउँदैनौं। यसरी चाहिँ यी विषयमा हामीले सरसर्ती चर्चा गरेका थियौं। अस्ति चाहिँ टु स्पेसिफिक हुन नसकेको कुरा चाहिँ मैले बीबीआईएन को कुरा थोरै आज गर्छु यहाँहरुसँग। अस्ति हामीले चाहिँ नेपालमा कस्टम रिफर्म र त्यसपछि एशियन हाइवेजहरुको लिंकेजको कुराहरु थोरै गरेको थिएँ। त्यसलाई चाहिँ एडीबीले सहयोग गरिरहेको कुरा गरेका थिएँ। आज अलिकति त्यसको डिटेलमा गरौँ। जस्तो बीबीआईएनमा चाहिँ मैले भनेको थिएँ भुटान, बंगलादेश, त्यसपछि इन्डिया एन्ड नेपाल, यो चारवटा देशको चाहिँ एउटा कोअर्डिनेसन। यसले चाहिँ साउथ एसिया सब रिजनल इकोनोमिक कोअपरेसन SASEC को चाहिँ एउटा अवधारणा अगाडि ल्याएको छ। यो 2002 बाट 2016 सम्मको लागि थियो र यो अझै कन्टिन्यू छ भन्ने मैले बुझेको छु। विथ द सपोर्ट अफ एडीबी हैन। यसले चाहिँ 46 वटा प्रोजेक्टहरु चाहिँ बनाइरहेछ तपाईको, जसले चाहिँ व्यापार सहजीकरणको कामहरु गर्नको लागि, व्यापारको चाहिँ अवरोधहरु, गैर भन्सार अवरोधहरु हटाउनको लागि चाहिँ, व्यापारको लागत घटाउनको लागि, बोर्डर इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि चाहिँ गर्दैछ। त्यो मध्ये चाहिँ 17 प्रोजेक्ट्स आर रिलेटेड टु नेपाल। हाम्रोमा चाहिँ 17 वटा चाहिँ हाम्रो क्रस बोर्डरमा कि नेपाल भित्रै कि चाहिँ
नेपाल र नेपालको छिमेकी देशसँगको बोर्डरमा। यसले यातायात सञ्जालको कुराहरू चाहिँ मा काम गरिरहेको छ BBIN को यो साउथ एसिया सब रिजनल इकोनोमिक कोअपरेसनले। ऊर्जाको प्रसारण लाइनमा काम भइरहेछ। व्यापार तथा पारवहन सुविधा विस्तारमा चाहिँ काम भइरहेछ। सँगसँगै चाहिँ इकोनोमिक कोरिडोरहरूमा आर्थिक मार्गहरूको चाहिँ कुराहरू भइरहेछ। इकोनोमिक कोरिडोरमा चाहिँ म यसैको अन्तिमतिर या अर्को भिडियोमा अलिक डिटेलमा बताउँछु यहाँलाई। पूर्वाधार निर्माणमा चाहिँ लगानी बढाउने कुराहरू, त्यसपछि सूचना राजमार्गहरूको चाहिँ अब ICT हाइवेजहरूको चाहिँ कुराहरू, त्यसपछि भन्सार सहजीकरण हार्मोनाइजेसनको कुराहरू, यसले चाहिँ यसरी प्रयासहरू चाहिँ भइरहेछन्। त्यसपछि एडिबीले SASCC त्यही चाहिँ साउथ एसियन सब रिजनल इकोनोमिक कोअपरेसनको सचिवालय चाहिँ स्थापना गरेर रिजनल इकोनोमिक इन्टिग्रेसनमा काम गरेको छ। एडिबीमै चाहिँ यसरी काम भइरहेछ। यसमा ट्रेड फेसिलिटेसनका पूर्वाधार निर्माण, मोटर भेहिकल एग्रिमेन्ट, अस्ति हामीले चाहिँ MBA को कुरा गऱ्यौँ, जसले भुटानले चाहिँ एग्रिमेन्टमा साइन नगरिदिएको कारणले इम्प्लिमेन्टेसनमा जान नसकेको कुराहरू। त्यसपछि ट्रान्सबोर्डर ग्रिडको कुराहरू जस्ता विषयमा काम गरेर छ। अहिले ट्रान्सबोर्डर ग्रिड चाहिँ हाम्रो लागि साह्रै महत्त्वपूर्ण भयो। खास गरी नेपालबाट उत्पादित विद्युत अब हामीले बङ्गलादेश पठाउने बारेमा अहिले चर्चा छ, साथीहरूले सुन्नु भएको छ। खास गरी मलाई लाग्छ कर्णाली को चाहिँ जुन हाइड्रो पावरको कुरा छ, त्यसले चाहिँ यो ट्रान्सबोर्डर मार्फत बङ्गलादेशसँग व्यापार गर्ने बारेमा पहल भइरहेछ। अनि इन्डियासँग व्यापार त हामीले ऊर्जा ब्याङ्कको कन्सेप्ट अघिल्लो बैठक के अरे भिडियोमा थोरै कुरा गरिएकै थियो। त्यसपछि यो चाहिँ ट्रान्सबोर्डर बन्न सक्यो भने, ग्रिडहरू बन्न सकेर हामीले चाहिँ बङ्गलादेशसम्म पठाउन सकियो भने, त्यसपछि बङ्गलादेशमा पनि बिजुलीको डिमान्ड छ, उनीहरूको यहाँ चाहिँ डिमान्ड छ, हामीसँग प्रडक्सन छ। त्यसले गर्दाखेरि चाहिँ यो क्रस कन्ट्री भएर जाने ग्रिडहरूका कुराहरूमा पनि हामीले चाहिँ प्रयास भइरहेछ। यसमा सुरुमा इन्डियाको पोलिसीले अलिकति इन्डियाको चाहिँ हाइड्रो पावर रिलेटेड पोलिसीले चाहिँ थोरै हामीलाई हसिलो भएको थियो। सुरुमा उनीहरूको नीतिले के भनिदियो भने भारतीय लगानीमा बनेको विद्युत आयोजनाको विद्युत मात्रै भारतले किन्ने भन्यो। त्यसले गर्दा एक त नेपालमा लगानीको वातावरण नहुने भयो, किनभने ठुलो इन्भेस्टमेन्ट, थर्ड कन्ट्री इन्भेस्टमेन्ट त चाहिँ आउन नसक्ने भयो। चाइनाले या अस्ट्रेलियाले या चाहिँ युरोपियन युनियनले या अरू कसैले चाहिँ यहाँ आएर लगानी, त्यहाँको चाहिँ प्रवर्धकहरूले आएर गरेको लगानीबाट निक्लेको विद्युत इन्डियाले नकिन्ने भनिसकेपछि त नेपालको विद्युत उत्पादनको चाहिँ जुन सम्भावना छ, जसलाई हामीले सेतो सुन भनेर भनिआएका छौँ, त्यो विषय त चाहिँ हाम्रो पुरै त्यसको सम्भावना त चाहिँ जिरो हुन्थ्यो। त्यो परिस्थिति नभएर अब अहिले चाहिँ त्यो परिस्थितिबाट हटेर हामी इन्डियाले त्यो पोलिसी रिभाइज पनि गरिसकेका छ। अहिले चाहिँ ट्रान्सबोर्डर ग्रिडमा हामी पुगेका छौँ। मोटर भेहिकल एग्रिमेन्टमा चाहिँ भुटानले पक्ष राष्ट्र नभई अब्जर्भर मात्रै बस्न खोजेको छ। भुटान इन्डियाको बिचमा चाहिँ पहिले यस्तो खालको सम्झौता छ। खास गरी इन्डियन गाडीहरूको फ्लडेड हुन्छ कि इन्डियन गाडीले चाहिँ छ्यापछ्याप्तै इन्डियन गाडी भएर चाहिँ मार्केट बिग्रिन्छ कि भन्ने भुटानलाई चिन्ता रहेछ। हाम्रोमा पनि केही हदसम्म चाहिँ यो समस्या हुनसक्छ। यसलाई कसरी हामी टुङ्ग्याउँछौँ कुल लेभलमा मैले एग्रिमेन्टै त हेरेको छैन, तर सबै गाडी चाहिँ बिना रोकटोक, अब एक किसिमले हेर्दा नेपालमा चाहिँ इन्डियन गाडीहरू आइरहेको चाहिँ हामीले देखेका छौँ। नेपालको गाडीहरू इन्डिया जानु पर्दा चाहिँ एम्बेसी या उनीहरूको कन्सुलेटबाट चाहिँ हामीले अनुमति लिनुपर्ने, इन्डियन गाडीहरूलाई चाहिँ हामीले भन्सारमै रसिद काटिदिने, यो अलिकति चाहिँ रेसिप्रोकल भएन भन्ने पनि कुराहरू छन्। यसमा चाहिँ हामीले त्यो अलि सिरियसली चाहिँ यो विषय उठाउन नसकेछ। उसको चाहिँ ढुवानीका साधनहरूको विषयमा खासै कम्प्लेन छैन। यो इन्डिभिजुअल साना कारहरूको विषयमा चाहिँ यो अलिकति इस्युहरू उठिरहेछ। अब टुरिज्मको हिसाबले त्यसरी आउनु दिँदा हामीलाई फाइदै भएको एकातिर तर्क गर्छन्। भन्सारमा चाहिँ थोरै पैसा तिरेर आउँदाखेरि अलि भन्सार आम्दानी पनि भएको कुराहरू गर्छन् उनीहरूको चाहिँ भने। अर्कोतिर नेपालको चाहिँ सेक्युरिटी र सोभरेन्टीमै चाहिँ अब यसले चाहिँ अलिकति हाम्रो आफूलाई यसै पनि हामी चाहिँ ठुलो देशले चाहिँ हामीलाई कतै काहीँ न काहीँ थिचोमिचो गर्छ कि काहीँ न काहीँ हामीलाई इक्वल ट्रिट गर्दैन कि भनेर सोचिरहेको। त्यसमध्ये पनि यत्रो ठुलो चाहिँ गाडीहरू हाम्रो चाहिँ जानै नपाउने, कता एम्बेसीबाट अनुमति लिने, अनि उनीहरूको गाडी चाहिँ जहाँसुकै पुग्ने भनिसकेपछि यसमा हामीलाई इक्वालिटी भएन भन्ने कुराहरू विभिन्न पोलिटिकल लेभलमा पनि यो कुरा उठिरहेको छ। तर यसलाई चाहिँ ढिलो चाँडो यसलाई कोर्स करेक्सन गर्नुपर्छ। आई थिङ्क मोटर भेहिकल एग्रिमेन्ट भएपछि चाहिँ यो रहँदैन थियो। यसको एउटा अर्को ड्रब्याक चाहिँ MBA को के हुनसक्छ भने नेपालमा हामीले चाहिँ जुन लेभलमा कस्टम ड्युटी लगाएका छौँ, जस्तो ढुवानीका साधनमा या लग्जरी भनेर कारमा या बाइकमा जुन लेभलको कस्टम ड्युटी लगाएका छौँ, यदि चाहिँ इन्डियन सवारी साधनहरूले चाहिँ सरासरी व्यापार व्यवसाय गर्न पाउने भए नेपालको चाहिँ यहाँको जो इन्टरप्रेन्योरहरू छ उहाँहरूले चाहिँ गाडी सञ्चालन गरेर पेसा गर्नै नसक्ने स्थिति हुन्छ। नेपालमा चाहिँ एउटा गाडी किन्दाखेरि इन्डियामा त्यो त्यति पैसाले 3टा गाडी आउँछ। त्यसले गर्दाखेरि यहाँको लगानी बिग्रिने अहिले पनि हामी सुनिरहेछौँ। हाम्रो बोर्डरका चाहिँ केही नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै नेपालमा गाडी नकिनेर इन्डियामै गाडी किनेर इन्डियन नम्बरमा राख्ने, त्यसपछि आफूलाई चाहिँदा नेपालमा चाहिँ त्यो भन्सारको चाहिँ त्यो पटक्कै लिएर आउने गरेको भन्ने पनि सुनिएको छ। यसमा डिटेलमा गएन, यहाँहरू जसले बुझ्नु भएको छ उहाँहरूले चाहिँ त्यो इस्युहरू उठ्यो भने अलिक डिटेलमा एनालाइसिस गर्न सक्नु होला। BBIनमा चाहिँ हामी नर्थ इस्टका 8 राज्यलाई चाहिँ इन्डियाले प्राथमिकतामा दिएको देखिन्छ। खास गरी यो चाहिँ नर्थ इस्टका जुन 8 स्टेटहरू छन् जो चिकन नेक
भन्दा चाहिँ उता पूर्वी क्षेत्रका होइन, जस्तो नेपाल र बङ्गलादेशको बिचबाट अगाडि बढिसक्दाखेरि जुन चाहिँ पूर्वोत्तर राज्यहरू छन् भारतका, ती देशहरूलाई चाहिँ फाइदा हुन्छ कि भनेर इन्डियाले, किनभने यसको चाहिँ उता गएर मुम्बईलाई गुजरातलाई त खासै धेरै फाइदा नहुन सक्छ यो चाहिँ यो क्षेत्रमा गरेको लगानीले होइन। बङ्गलादेश, भुटान, त्यसपछि नेपाल, इन्डिया भनेको यो त्यो रिजनलाई चाहिँ पूर्वोत्तर भारतको उसको लागि चाहिँ बस यात्रा परीक्षणको लागि चाहिँ हामीले गरेका रहेछौँ एमबिएमा। त यो कारणले गर्दा खासै धेरै प्रगति चाहिँ हुन नसकेको अवस्था यो रहेछ। थोरै अलिकति एकलबिन्दु सेवा केन्द्रको कुरा गरिन भने यो विषय अधुरो रहन्छ जस्तो लागेर मैले छुटपुटमा चाहिँ यो विषय ल्याएको छु। थाहा छैन यो भिडियो फेरि खिचडी हुने हो कि। अलिकति त हामीले अघिल्लो भिडियोमा नेपालको जुन ट्रेड डिफिसिटलाई केन्द्रबिन्दुमा राखेर नेपालको निर्यातका चाहिँ समस्याहरूको बारेमा केन्द्रित रहेका थियौँ, त्यसको छुटपुट विषय अहिले उठाएँ। यसमा चाहिँ अलिकति एकलबिन्दु सेवा केन्द्रको नेपालमा डुइङ बिजनेससँग चाहिँ जोडेर यो प्रसङ्गमा त्यो भिडियोमा प्रसङ्ग आएको थियो। त्यसपछि चाहिँ त्यसलाई के गरिएको छ भन्ने विषयमा चाहिँ थोरै अलिकति कुरा गरौँ। के भन्दाखेरि नीतिगत अस्थिरता भयो, त्यसलाई चाहिँ अलिकति थोरै त्यसमा इन्स्टेबिलिटीलाई पनि रोकौँ भन्ने हिसाबले पोलिसी सरप्राइजहरू होइन, नीतिहरू आउने चाहिँ सधैँ नीतिले चाहिँ नयाँ नयाँ तरङ्गहरू ल्याउने यस्ता कुराहरूलाई चाहिँ नहोस् भन्ने हिसाबले पनि अलिकति इन्स्टिट्युसनल सेटअपको हिसाबले पनि इन्भेस्टमेन्ट सेक्युरिटीको होइन क्रेडिबिलिटीको हिसाबले पनि यो आयो। अनि त्यसपछि एउटा भनाइ छ पस्ने बस्ने निस्कनेमा सुरक्षा भन्ने हिसाबले पनि यी विषयहरू कुराहरू उठाइयो। खास गरी यो चाहिँ यो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनले यी विषयहरूलाई अलिक बढी जोड दियो। त्यसपछि हाम्रो चाहिँ जे पनि देशभित्रको प्रक्रिया प्रणाली हाम्रो चाहिँ गभर्नेन्स चाहिँ अलिकति ब्युरोक्रेटिक प्रकृतिकै छ। सिङ्गल विन्डो भन्यौँ हामीले कतिचोटि एकल बिन्दु भन्यौँ, सिङ्गल विन्डो भन्यौँ, एकद्वार नीति भन्यौँ होइन, त्यो कहिले पनि गर्न सकिएन। अहिले चाहिँ सिङ्गल विन्डो भनेर यसलाई चाहिँ दर्ता र कर कानुनमा चाहिँ रिफर्म अझै पनि भने बमोजिम हुन सकेको छैन। डिस्प्युट सेटलमेन्ट पनि हाम्रो अझै राम्रो हुन सकिरहेको छैन। लेबर सेक्टरमा रिफर्मका कुराहरू हामीले गऱ्यौँ, कसरी गर्न खोजिराखिएको छ भन्ने कुरा। ऊर्जा अझै पनि यो किन चाहिँ नेपालको चाहिँ ट्रेड रिलेटेड क्यापेसिटी बढिरहेको छैन त, किन नेपालमा एफडिआई आइरहेको छैन होइन, किन नेपालको चाहिँ प्रडक्सनमा हामी आत्मनिर्भर हुन सकिरहेको छैनौँ, ती विषयमा पनि ऊर्जा अझै पनि भरपर्दो हुन हाम्रोमा सकिरहेको छैन होइन। अझै हामीले अस्ति डुइङ बिजनेसमा कुरा गर्दा इलेक्ट्रिसिटीको कुरा गऱ्यौँ, लाइन त छ तर कतिचोटि चाहिँ अब अघोषित रूपमा जान्छ भन्ने कुराहरू गऱ्यौँ। औद्योगिक पूर्वाधारहरूको इन्फ्रास्ट्रक्चरको कुरा चाहिँ यो इन्भेस्टमेन्ट रिलेटेड इन्फ्रास्ट्रक्चरको कुरा मैले पटक गरेको छु। अनि औद्योगिक जनशक्ति दक्ष र पर्याप्त चाहिँ हाम्रो हुँदै भएन होइन। अहिले पनि हामीसँग चाहिँ क्षमतावान मान्छेहरू त पाउन धेरै गाह्रो छ। अलिअलि पढे लेखेको र अलिअलि ट्रेनिङ भएको हातमा सिप भएको मान्छे त पाउन गाह्रो छ। या त ती मान्छेहरू वैदेशिक रोजगारीमा छन्, या चाहिँ नेपालमा एकदमै अर्धदक्ष या अदक्ष मात्रै चाहिँ श्रमिकहरू भएको अवस्था छ। त्यसपछि हाम्रो आफ्नो बजार इन्टरनल बजार सानो पनि छ। हाम्रो प्रोडक्टिभिटीको ग्रोथ त मैले करिब 20 वर्षदेखि बढेकै छैन भनेर भनिरहेको छु विभिन्न ठाउँमा। औद्योगिक बौद्धिक सम्पत्तिको संरक्षण भएन, लगानी फिर्ता नाफा फिर्ता दोहोरो करका विषयहरू छन्। यी विषय चाहिँ हाम्रा आफ्ना किन चाहिँ हामीले राम्ररी गर्न सकिरहेको छैनौँ त इस्युहरू हुन्। अलिकति चाहिँ एकलबिन्दु सेवा केन्द्रले के चाहिँ गर्छ भनेर चाहिँ हामीले भन्यौँ भने राजपत्रमा सूचना जारी गरेर यसको टिओआर बनाइएको छ। त्यसपछि अहिले चाहिँ एकलबिन्दु सेवा केन्द्रमा यो उद्योग विभाग अन्तर्गतकै चाहिँ परिसरभित्रै रहेको छ र त्यहाँ चाहिँ अहिले मैले बुझेसम्म त उद्योग विभागकै महानिर्देशकले एकलबिन्दु सेवा केन्द्रको पनि प्रशासकीय प्रमुखको रूपमा काम गर्नुहुन्छ। त्यहाँ 9वटा प्रशासनिक इकाइहरूको उपस्थिति देखिएको छ। त्यसपछि सबैले एकै ठाउँमा बसेर सेवा दिनुहुन्छ। अनि त्यसपछि उहाँहरूको रोल चाहिँ कस्तो भने फर इक्जाम्पल त्यहाँ इमिग्रेसनको चाहिँ कर्मचारी हुनुहुन्छ। इमिग्रेसनले चाहिँ जसको यो अब जो लगानीकर्तालाई भिसाको सहजीकरण गर्नुपर्छ या त उहाँले आफै डिसिजन दिनुहुन्छ, उहाँ अध्यागमनको महानिर्देशकबाट अधिकार लिएर आउनु भएको छ, तर उहाँले चाहिँ निर्णय दिन नसक्ने स्थिति भयो भने उहाँले चाहिँ आफैले फाइल अध्यागमन विभागमा लगेर त्यो डिसिजन गराएर ल्याइदिनुहुन्छ। त्यसै गरी राष्ट्र ब्याङ्कसँग चाहिँ जो विदेशी मुद्राको चाहिँ स्वीकृति सटाइका कुराहरू छन् त्यहाँ चाहिँ या त त्यहाँ बसेको चाहिँ राष्ट्र ब्याङ्कको प्रतिनिधिले कर्मचारीले आफैले सेवा दिनुहुन्छ। यदि उहाँको चाहिँ पदीय जिम्मेवारीबाट त्यो डिसिजन उहाँको लेभलबाट नहुने रहेछ भने उहाँले आफैले त्यो फाइल चाहिँ सम्बन्धित निकायमा लिएर जानुहुन्छ, सम्बन्धित तहमा लिएर जानुहुन्छ, अनि त्यसपछि चाहिँ निर्णय गराउनुहुन्छ। यसरी चाहिँ भएको छ। अब सबैभन्दा नेपालको चाहिँ यो लगानीको लागि हाम्रो इन्भेस्टमेन्ट क्लाइमेटलाई बिगार्ने कुरामा हाम्रो ल्यान्ड म्यानेजमेन्ट पनि छ। ल्यान्ड म्यानेजमेन्टमा मैले अस्ति कुनै एउटा भिडियोमा यहाँहरूलाई भनेको थिएँ, बिचबाट एउटा ठुलो प्लट लिएर चाहिँ काम गर्न खोज्यो, यहाँ बिचबाट त कुलो गाह्रो छ, यहाँबाट त गोरेटो बाटो गाह्रै छ भन्दै यस्ता खालका समस्याहरू चाहिँ छन्। त्यही समस्या त समाधान गर्छ कि गर्दैन, तर चाहिँ एकलबिन्दु सेवा केन्द्रमा जग्गा सहजीकरण इकाइ पनि छ जसले चाहिँ यो ल्यान्ड म्यानेजमेन्ट गर्नुपर्छ, उहाँहरूलाई चाहिँ सहजीकरण गरिदिने। यो अब हामीले विगतदेखि भनिआएको 1 विन्डो सिस्टम हो।
अब अहिले एकल बिन्दु सेवा केन्द्र लगानी बोर्डले गरेका प्रोसेसिङका कुराहरूलाई पनि लगानी बोर्डबाट अनुमति लिएर चाहिँ प्रक्रिया अगाडि बढाउने कुराहरूलाई पनि यही एकल बिन्दु सेवा केन्द्रले चाहिँ सर्भिस दिन्छ। हालाकि जस्तो यहाँहरूलाई थाहै छ यति आई थिङ्क 6 अरबको चाहिँ सिलिङ छ जस्तो लाग्छ। 6 अरबसम्मको लगानी चाहिँ उद्योग विभागले स्वीकृत गर्छ। त्योभन्दा ठुलो लगानी चाहिँ लगानी बोर्डले स्वीकृत गर्छ। तर त्यसको पनि एडमिनिस्ट्रेसनको पाटो चाहिँ यसरी नै गर्ने गरी चाहिँ भएको छ। त्यसले गर्दा यसले अब हालसालै स्थापना भएको छ, 1 वर्ष हाराहारी भयो होला, 1 वर्ष केही महिना भएको छ। त्यसपछि चाहिँ यसमा इन्भेस्टमेन्ट फेसिलिटेसन सेन्टर पनि छ होइन, लगानीको चाहिँ सहजीकरण इकाइ। त्यसपछि इन्भेस्टरहरूको लागि पनि त्यहाँ चाहिँ उनीहरूको एक खालको उनीहरूको कुराहरू सुनिदिने, उनीहरूलाई फेसिलिटेसन गरिदिने कुराहरू भएको छ। मैले चाहिँ कुनै एउटा सन्दर्भमा बिजनेस इन्क्युबेसनको कुराहरू गरेको थिएँ। त्यसपछि चाहिँ यो स्टार्टअप सपोर्ट सेन्टरको कुरा गरेको थिएँ। त्यो खालको चाहिँ अलिकति इन्स्टिट्युसन बनाएको छ। तर त्यो लेभलको इन्स्टिट्युसनले चाहिँ नेपालको स्टार्टअप सपोर्ट सेन्टरको रूपमा काम गर्न सक्छ कि सक्दैन, यसलाई चाहिँ अलिकति विकेन्द्रितै गर्नुपर्ने छ, जिल्लामै लैजानुपर्ने छ। जिल्लामा लान नसके पनि इकोनोमिक सेन्टरहरूमा कम्तीमा पोखरा, विराटनगर, यतापट्टि गएर बुटवल होइन, उतापट्टि नेपालगञ्ज, धनगढी जस्तो चाहिँ अलिकति ठुलो हाम्रो चाहिँ अलिकति ट्रेड सेन्टर या चाहिँ अलिकति प्रडक्सन सेन्टरहरूमा चाहिँ यसलाई थोरै डिसेन्ट्रलाइज गर्नुपर्ने भएको छ। यो आफैमा कतिको प्रभावकारी छ मैले यसको चाहिँ स्टडी गर्न भ्याएको छैन। अब जस्तो चाहिँ यो एकल बिन्दु सेवा केन्द्र यसैले पनि धेरैवटा इन्स्टिट्युसन भइसकेपछि सामान्य कुराहरू जस्तो प्यान दर्ताको कुराहरू होइन, त्यो चाहिँ आइआरडीको चाहिँ उसले गर्ने भनेको हाम्रो कर कार्यालयहरूले गर्ने त्यो काम पनि त्यहीँबाट हुने भयो। एक्जिम कोडले नै भन्सारबाट दिने एक्जिम कोड पनि त्यहीँबाट पाइने भयो। समग्रमा वान विन्डो सिस्टम हो। यसले चाहिँ अब डुइङ बिजनेसको कस्ट घटेको छ। त्यसपछि यसले चाहिँ समय घटेको छ। तर ठ्याक्कै चाहिँ यो टाइम र कस्टमा कति सेभिङ भएको छ भन्ने कुराको चाहिँ स्टडी हुने बेला भएको छैन। किनभने बल्ल यो हालसालै 1 वर्ष मात्रै त भयो यो चाहिँ स्थापना भएको, मैले भर्खरै भने। यसरी साथीहरू हामीहरूको चाहिँ यो उद्योग वाणिज्य र चाहिँ वैदेशिक लगानीको क्षेत्रमा के कुराहरू चाहिँ समस्या छन्, इस्युहरू के छन् भन्ने पनि मैले सरसर्ती भने। त्यसपछि अब यो चाहिँ एकल बिन्दु सेवा केन्द्रको पनि चाहिँ वान विन्डो सिस्टमको पनि कुराहरू गरेँ होइन। पोलिसी सरप्राइजका कुराहरू चाहिँ तपाईँको गएर चाहिँ इन्भेस्टमेन्टको सेक्युरिटीका कुराहरू, त्यसपछि इन्ट्री एक्जिटमा चाहिँ सहजीकरण नभएका कुराहरू, डिस्प्युट सेटलमेन्टका कुराहरू, त्यसपछि प्रोडक्टिभिटीका कुराहरू, यो हार्डवेयर सफ्टवेयर रिलेटेड कुराहरू चाहिँ जो हाम्रो अलिकति यो डुइङ बिजनेसको क्लाइमेटलाई चाहिँ असर गरिरहेका विषयहरू पनि, हाम्रा इस्युहरू पनि मैले रेज गरेँ। त्यसपछि चाहिँ यो एकल बिन्दु सेवा केन्द्रको विषयहरू पनि मैले सरसर्ती यहाँहरूको अगाडि बताएँ। अब अलिकति चाहिँ हामीहरू के टपिकमा छौँ साथीहरू भने नेपालको चाहिँ निर्यात व्यापार किन यस्तो असन्तुलित भयो, हामीले चाहिँ किन हाम्रो निर्यात बढाउन सकेनौँ, त्यसपछि चाहिँ हामी कहाँनिर गएर चाहिँ हामीले के चाहिँ चिज रिफर्म गऱ्यो भने यसमा हामीले राम्रो गर्न सकिएला भन्नेमै त्यही टपिकमा छौँ। त्यसपछि चाहिँ हाम्रो 1300 कतिको 21 अर्बको चाहिँ व्यापार घाटा छ, त्यसलाई चाहिँ हटाउने भनेर हामीले दुनियाँ गऱ्यौँ। जस्तै अस्ति एनटिआइएसको कुरा गरियो होइन, नेपाल चाहिँ ट्रेड इन्टिग्रेटेड चाहिँ स्ट्राटेजीको कुरा। त्यसले चाहिँ यो चिज नेपालको तुलनात्मक लाभ हो, यो चिजबाट चाहिँ नेपालले चाहिँ निर्यात गरेर पैसा कमाउन सक्छ भनेको चिजहरूको निर्यात घटिरहेको छ, अरू चिजहरूको चाहिँ आयात बढिरहेको, के अरे निर्यात बढेको छ जो नेपालको प्रडक्सन होइन। त्यो खालको चाहिँ अलिकति थोरै होपलेस होइन। जस्तो कुरा गर्दै जाँदाखेरि चाहिँ एफडिआई पनि भने जस्तो आउँदैन, जस्तो इन्टरनेसनल व्यापार पनि हामीले राम्रो गर्न सकिँदैन, जस्तो रेमिटेन्समा अलिअलि वृद्धि दर छ। तर चाहिँ गत वर्ष हामीले केही वर्ष अगाडि चाहिँ मलेसिया जस्तो ठुलो रोजगार गन्तव्य चाहिँ बन्द गरिदियौँ, फेरि पछि आएर खोल्यौँ पनि होइन। खासै ठुलो चाहिँ अब त्यो बाइलेटरल अर्को देशसँग मिलेर गर्नुपर्ने कुराहरूमा हाम्रो आफ्नो हातमै नभएको विषयमा हामीले हात हाल्यौँ। राम्रो हो कि नराम्रो हो यसमा समीक्षा गर्नुपर्छ। अब त्यहाँका समस्याहरू त छन्, समस्या समाधान गर्न कति सक्यौँ कति सकेनौँ, त्यो कुराले गर्दाखेरि चाहिँ त्यसो त हामी वैदेशिक रोजगारीको विषयमा अर्को कुनै एउटा भिडियोमा चर्चा गरौँला। अनि यिनै सन्दर्भमा नेपालको चाहिँ व्यापार घाटालाई चाहिँ कसरी कम गर्ने भन्ने विषयमा हामी विगतदेखि नै प्रयास गरिरहेका छौँ। यो आजको इस्यु नै होइन, यो 30औं वर्षदेखि या चाहिँ 50औं वर्षदेखि हामीसँग यही विषय छ। यसलाई चाहिँ हामीले अलिकति विभिन्न रणनीतिहरू लिएर गर्न सकिन्छ कि भन्ने हिसाबले हामी अगाडि बढिरह्यौँ। त्यो क्रममा चाहिँ विगतमा हाम्रो यो उसको पनि कुराहरू आयो। हामीले चाहिँ इपिजेड भन्यो, एक्सपोर्ट प्रमोसन जोन होइन, त्यति बेला चाहिँ अब निर्यात प्रवर्धन चाहिँ क्षेत्र यस्तै के भन्यो। त्यसपछि ती इपिजेडको मोडल पनि खासै कार्यान्वयनमा चाहिँ हामीले लैजान सकेनौँ। फेरि पोलिसी रिभाइज भयो। अब अहिले चाहिँ हामी सेज भनिरहेछौँ होइन, विशेष आर्थिक क्षेत्र। विशेष आर्थिक क्षेत्र भैरवामा एउटा बनेको छ। त्यसपछि चाहिँ अब अरू विभिन्न ठाउँमा चाहिँ बनेको छ। हामीहरूसँग चाहिँ अब यो औद्योगिक क्षेत्रहरू त विभिन्न ठाउँमा छ नेपालको होइन, बालजुमै छ, पाटनमै छ,
पोखरामै छ, अरू विभिन्न ठाउँमा होला, यो त मैले थाहा पाएको। औद्योगिक के अरे बुटवलमै छ। औद्योगिक क्षेत्रहरूको चाहिँ एक थरी इस्यु छ। औद्योगिक क्षेत्रहरूको चाहिँ डोमेस्टिक प्रोडक्सनको लागि पनि भयो, तर चाहिँ सेज जो चाहिँ यो विशेष आर्थिक क्षेत्र छ, स्पेसियल इकोनोमिक जोन, स्पेसियल इकोनोमिक जोन भनेको चाहिँ निर्यात गर्नको लागि चाहिँ बनाएको संरचना हो। निर्यात गर्नको लागि बनाएको संरचना यो चाहिँ हाम्रो भैरवामा बनेको छ, त्यो पनि पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। त्यहाँ पनि चाहिँ यो पानीका समस्या, अब बत्तीको चाहिँ लाइनहरूका समस्या, बनेका पूर्वाधारहरूको मर्मत सम्भारको समस्या, यी चिजहरू छन्। त्यत्रो सेज हामीले बनायौँ र यो प्रभावकारी रूपमा चलेको छैन। यसको चाहिँ एउटा इन्ट्रेस्टिङ चाहिँ स्टोरी छ। आज म त्यसैमा अलिकति बढी केन्द्रित हुन्छु। जस्तो यसलाई चाहिँ हामीले नेपालको त निर्यातको असन्तुलन घटाउने भन्ने हिसाबले चाहिँ गरेको हो। प्रिन्सिपल्ली सेज चाहिँ के हो साथीहरू भने, यहाँ चाहिँ व्यापार गर्नको लागि सहजीकरण गरिदिने गरी चाहिँ हामीले यो बनाउँछौँ। त्यसपछि त्यहाँ चाहिँ विशेष खालका कानुनहरू चाहिँ बनाइन्छ र विशेष खालका छुटहरू दिइन्छ, जसले गर्दाखेरि चाहिँ त्यहाँ उत्पादन हुन्छ, त्यो उत्पादनलाई चाहिँ हामीले निर्यात गर्छौँ। त्यो हिसाबले चाहिँ हामीले यो सेजहरू बनाउँछौँ र त्यसको मेन उद्देश्य भनेको व्यापार असन्तुलन या व्यापार घाटा घटाउने नै हो। यसलाई चाहिँ सेजलाई चाहिँ अहिले चाइनिज मोडल, चाइनिज डेभलपमेन्ट मोडल पनि भन्न सक्छौँ हामीले। चाइनाले चाहिँ एकदम धुम मचाएको चाहिँ चाइनाको इन्डस्ट्रियलाइजेसनमा यत्रो ठुलो चाहिँ लिपफ्रगिङ भएको, यत्रो ठुलो चाहिँ तपाईँको टेक अफ भएको चाहिँ स्पेसल्ली चाहिँ यो स्पेसल इकोनोमिक जोनकै कारणले हो। तर इन्ट्रेस्टिङ छ। यो हाम्रो हकमा चाहिँ यो रेप्लिकेट गरेको कति काम लाग्छ, कति काम लाग्दैन। आजको लागि चाहिँ फेरि अर्को निराशाको कुरा म तपाईँहरूसँग गर्छु। जसरी मैले एफडिआईको कुराहरू गरेका थिएँ, जसरी चाहिँ डुइङ बिजनेसका अप्ठ्याराहरूको कुराहरू गरेका थिएँ होइन, जसरी चाहिँ यो हाम्रो ट्रेड डिफिसिटमा चाहिँ हामी परेको चाहिँ ट्र्यापमा परेको विषयहरू गरेका थिएँ, सेजमा पनि हामीले कुरा धेरै गरेका छौँ, काम गर्न सकेका छैनौँ। र यो किन पनि चाहिँ यो धेरै चाहिँ ठुलो यसबाट धुन्धान चाहिँ ठुलो चमत्कार भइहाल्दैन भन्ने मलाई लागेको हो भने साथीहरू, मैले अहिले पनि भने स्पेसल इकोनोमिक जोन, यसको फिलोसफिकल कुरा गर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ आफ्नो देशमा उत्पादन गरेर विदेशमा सामान निर्यात गर्ने प्रयोजनको लागि चाहिँ बनाइन्छ। यसलाई परिभाषागत रूपमा भन्दाखेरि बनाइने चाहिँ विशेष आर्थिक क्षेत्रहरू हो। त्यो आर्थिक क्षेत्रहरूमा हरेक खालका चाहिँ पूर्वाधारहरू त्यहाँ हुन्छन्, प्रोडक्सन रिलेटेड, त्यसपछि ट्रेड रिलेटेड सबै खालका पूर्वाधारहरूबाट चाहिँ सम्पन्न हुन्छ। त्यसपछि यसमा चाहिँ तीनवटा मोरलेस चारवटा कानुनहरू चाहिँ डिफ्रेन्ट हुन्छ यहाँ अन्यत्रको भन्दा। बिजनेस रिलेटेड कानुन फरक हुन्छ, ट्रेड रिलेटेड कानुन फरक हुन्छ सेजको लागि, र ट्याक्सेसन रिलेटेड कानुन फरक हुन्छ, अलिकति लेबर लजहरू पनि फरक हुन्छ। सेजमा चाहिँ बिजनेस इन्ट्री गर्न एक्जिट गर्न हरेक हिसाबले सहजीकरण गरिन्छ। ट्रेडमा यसलाई विभिन्न खालका चाहिँ सहजीकरण गरिएको हुन्छ। ट्रेड रिलेटेड यसले चाहिँ धेरै सहुलियतहरू पाएको हुन्छ। अझ चाहिँ निर्यातमा त अनुदानै पनि पाउने सम्भावना हुन्छ। एक किसिमले यसमा चाहिँ एउटा भ्यालु एड गर्ने, जस्तो विदेशबाट कच्चा पदार्थ लिएर आएर यहाँ प्रोसेसिङ गर्ने हो भने, जस्तो विदेशबाट फ्याब्रिक लिएर आएर यहाँ स्टिच गर्ने हो भनेको, विदेशबाट कपडा लिएर आएर यहाँ सिलाउने हो भने चाहिँ त्यसमा भ्यालु एडको पर्सेन्टेज हुन्छ। सँगसँगै विदेशबाट क्लिङ्कर लिएर आएर यहाँ पिनेर सिमेन्ट बनाउने हो भने त्यसमा भ्यालु एडको पर्सेन्ट हुन्छ। अहिले पाम अइलकै कुरा गर्दा पाम अइलको चाहिँ जो र मेटेरियल लिएर आएर नेपालमा चाहिँ प्रोसेसिङ र प्याकिङ गर्ने हो भने त्यसको भ्यालु एडको एउटा सीमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो ट्रेड रिलेटेड र ट्याक्सेसनमा चाहिँ यसको फरक हुन्छ। यहाँ चाहिँ हामी ट्याक्स नै पनि चाहिँ लगाउँछौँ। नेपालको त्यसै पनि नेपालको एक्सपोर्टमा करिब 0% चाहिँ भ्याट लाग्ने स्थिति छ। त्यो कारणले गर्दाखेरि चाहिँ बिजनेस, ट्रेड, ट्याक्सेसन र लेबर लज दे अप्लाई डिफ्रेन्टली इन सेज, ताकि त्यहाँ चाहिँ हामीले फरक तरिकाले एकदम फरक इन्भाइरोमेन्टमा उत्पादन गर्न सकियोस् र त्यो उत्पादनलाई निर्यात गर्न सकियोस्। त्यो हिसाबले चाहिँ हामीले सेज बनाउँछौँ। र सेज चाहिँ त्यसरी बनेको सेजले नेपाल के अरे कुनै पनि देशको चाहिँ यो अलिकति निर्यात व्यापार असन्तुलनको चाहिँ कुरालाई चाहिँ यसले सहयोग गरिदियोस् भन्ने हुन्छ। तर चाहिँ हाम्रो पनि सेज चलेको छैन भइरहेको। सेज किन चलेको छैन साथीहरूलाई दुई चारवटा इस्यु चाहिँ, जस्तो यसमा चाहिँ के हुन्छ भने सेजमा उत्पादन गरिसकेपछि डोमेस्टिक मार्केटमा ल्याउने लिमिट चाहिँ एउटा हुन्छ, इन्टरनेसनल मार्केटमा भनेको ट्रेडै गर्नुपर्ने बाहिरै पठाउनु पर्ने चाहिँ लिमिट अर्को हुन्छ। जस्तो निर्यातको सीमा चाहिँ 60% छ अहिले। त्यहाँ उत्पादन गरेको सामग्रीहरू 60% चाहिँ हामीले इन्टरनेसनल मार्केटमै पठाउनुपर्छ। त्योभन्दा चाहिँ कम पठाएर हुँदैन। डोमेस्टिक मार्केटमा 40%सम्म मात्रै चाहिँ हामी ल्याउन पाउँछौँ। र चाहिँ त्यहाँको सेजमा हामीले निर्धारण गरेको भाडा पनि व्यवहारिक भएन भन्ने कुराहरू चाहिँ अलिकति आइरहेको छ। त्यसपछि चाहिँ विद्युत अहिलेसम्म चाहिँ भनेको 1 वर्ष अगाडिको कुरा गर्दाखेरि राम्ररी चाहिँ विद्युत सेवा पनि हामीले त्यहाँ भरपर्दो पुर्याउन सकेका रहेछौँ। श्रमिक र चाहिँ तपाईँको उसको चाहिँ दक्ष कामदारको न्यून आपूर्ति भयो। त्यसपछि अरू अब हाम्रा स्थानीयगत चाहिँ अब समस्याहरू पनि भयो होला, ब्याङ्किङका प्रब्लम भए, तर व्यवसायहरू सेजमा जान त्यति इच्छुक भएनन्। औद्योगिक क्षेत्रमा चाहिँ स्थानको लागि खोसाखोसै भइरहेछ, तर सेजमा जान उनीहरू इच्छुक भएनन्। र यसको सबैभन्दा ठुलो कारण चाहिँ जो निर्यातको लागि गरेको 60%को लिमिट हो, त्यो कारणले गर्दा सेज हाम्रो राम्ररी चलेनन्।
त्यसले गर्दा के छ त डोमेस्टिक मार्केटमा चाहिँ अलिकति त्यसो भए जो डोमेस्टिक मार्केटमा आउने रेसियो बढाइदिएर र उनीहरूलाई ट्याक्सको नेटभित्र लिएर आएर गर्ने कि भन्ने चाहिँ यसको सेजको रिफर्मको चाहिँ एउटा सम्भावना त्यो छ। तर हामीले यसलाई चाहिँ के अरे कुनै औद्योगिक ग्राम त बनाएको होइन, यसलाई विशेष आर्थिक क्षेत्र नै बनाएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो अलिकति समस्यापूर्ण नै भइरहेछ। त्यसपछि चाहिँ अब के रहेछ त सेजको चाहिँ इन्टरनेसनल अभ्यास एकचोटि त्यो छलफल गरौँ। मैले अघि भने सेज चाहिँ चाइनिज मोडल हो, चाइनिज डेभलपमेन्ट मोडल हो। त्यसैलाई कपी गऱ्यौँ हामीले, धुमधाम हिसाबले कपी गऱ्यौँ। नेपालको चाहिँ हामीले त्यसो त 5 खालमा पनि विशेष आर्थिक क्षेत्र बनाउने भनेका छौँ, अरू केही ठाउँहरूमा पनि प्रस्तावित छ, तर भैरवामा बनेको पनि चलेको छैन। केन्द्रबिन्दु त्यहाँ। अब सेज आफैमा पोलिसीमा ठिक छ कि छैन भनेर त्यो हिसाबले कुरा गरौँ। अब चाहिँ इन्डियाको कुरा गरौँ। इन्डियामा चाहिँ इन्डियाको तथ्याङ्कले यहाँहरूलाई छर्लङ्ग बनाउँछ जस्तो लाग्छ मलाई। इन्डियामा चाहिँ 569 वटा विशेष आर्थिक क्षेत्र छन्, 569। हाम्रो जम्मा एउटा छ, त्यो पनि चलेको छैन साथीहरू। अब हामी कहाँ पुग्ने होला क्या? यो चाहिँ अब कथा भने जस्तो हुन्छ, धेरै निराशा बाँडे जस्तो हुन्छ है। आइ एम सो सरी होइन इफ आई एम टु हार्स। तर चाहिँ इन्डियामा 569 वटा सेज छन्, 72 बिलियन चाहिँ उनीहरूको एक्सपोर्ट छ। तर मैले तरबाट जोडेँ, चाइनाको चाहिँ सेन्जेन एरियाको सेजको मात्रै चाहिँ एक्सपोर्ट भनेको 280 बिलियन US डलर छ, सिर्फ सेन्जेन एरियाको। चाइनाको फुडोन एरियाको 127 बिलियन US डलर छ एक्सपोर्ट। यो सबै नर्मल है, त्यो यो कोभिडभन्दा अगाडिको डाटाहरू हो। त्यसले गर्दा टोटल इन्डियाको एक्सपोर्ट फ्रम सेज इज 25% अफ सेन्जेन ओन्ली फ्रम चाइना। अब हामीले कम्पिटिसन कसरी गर्न सक्छौँ ल भन्नु त? इन्डियाले कसरी कम्पिटिसन गर्न सक्छ? देशभित्रका 570 वटा, 69लाई 70 मानौँ, देशभित्रका 570 वटा विशेष आर्थिक क्षेत्रबाट गरेको उत्पादन, त्यत्रो देश छ। तल चाहिँ आन्ध्र प्रदेशहरूतिर त्यति राम्रो छ इन्भाइरोमेन्ट, यता गुजराततिर त्यति राम्रो छ इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट। सबै ठाउँ चाहिँ बिहार बङ्गाल छैन, सबै ठाउँ चाहिँ उत्तर प्रदेश जस्तो छैन, उत्तराखण्ड जस्तो छैन। भनिसकेपछि त्यति चाहिँ तपाईँको विशाल देश छ इन्डिया। त्यत्रो विशाल देशका 569 वटा विशेष आर्थिक क्षेत्रबाट चाइनाको सिङ्गल एउटा चाहिँ सेन्जेन चाहिँ एरियाको विशेष आर्थिक क्षेत्रबाट हुने उत्पादनको जम्मा 25% चाहिँ इन्डियाको एक्सपोर्ट छ। अब इन्डियाको त्यो हालत छ भनिसकेपछि अब नेपालबाट एउटा इन्टरनेसनल बोर्डर, नेपाल इन्डियाको बोर्डर कटाएर लगेर ट्रेड गर्नुपर्ने हाम्रो हालत के होला? अब यो चाहिँ कति व्यापार गर्न सकौँला त हामीले? यो खालको अप्ठ्यारो चाहिँ हाम्रो लागि छ। त्यो पनि के रहेछ भने इन्डियाको अझ निराशाजनक कुरा, एक्सपोर्ट फ्रम सेज इन इन्डिया इज डिक्लाइनिङ फ्रम 2015 अनवर्ड्स। घटिरहेछ उनीहरूको निर्यात। त्यसपछि चाहिँ 569 सेज मध्ये अहिले 224 वटा विशेष आर्थिक क्षेत्र त सञ्चालनमै छैनन्। यो त साह्रै निराशाजनक र ट्राजिक, यो त एकदमै चाहिँ पीडादायी अवस्था छ। किन यस्तो भयो त? किन यस्तो भयो भन्दाखेरि अलिकति चाहिँ ग्लोबल्ली नै इकोनोमिक स्लोडाउन भएको कारणले, दोस्रो चाहिँ ल्याक अफ डिमान्ड अन इन्डस्ट्रियल सेटअप होइन। सेजमा चाहिँ उद्योग कल कारखाना खोल्छु भनेर मान्छेहरू व्यापारीहरू आउँदै हाल्छ। जसरी हाम्रो भैरवाको सेज चलेन त्यसरी चाहिँ इन्डियाको पनि सेज चलेन। सेज इन्डियामै असफल भयो। चाइनाको यो चाइनिज मोडल हो, इन्डियामै असफल भयो। ल्याक अफ डिमान्ड होइन, इन्फ्रास्ट्रक्चर रिलेटेड सेटअप चाहिँ इन दिस जोन देयर इज नो डिमान्ड एट अल। अनि अनस्टेबल चाहिँ के अरे इन्सेन्टिभ्स। अब सरकारले दिने इन्सेन्टिभ्सहरू राहत भनेको यति वर्ष चाहिँ तपाईँलाई कर छुट दिन्छु, यति वर्षसम्म चाहिँ तपाईँलाई अब यो चाहिँ चिज छुट दिन्छु, आयकर छुट दिन्छु भने होला, त्यसपछि भ्याट छुट दिन्छु, करका विभिन्न कुराहरूमध्ये छुट दिन्छु भने होला। त्यसपछि चाहिँ अथवा भ्याट त प्राय आयकरमै हुन्छ, अरू चाहिँ निर्यात अनुदानका कुराहरू गरे होला। अब जग्गा प्राप्ति गरिदिन्छु, जग्गा प्राप्ति त सेजभित्र हुने नै भयो, जग्गा नै हुने भयो। त्यो कारणले गर्दा जे जति इन्सेन्टिभ, अब फेरि त्यहाँ इन्डिया पनि फेडरल कन्ट्री छ, प्रोभिन्स वाइज चाहिँ त्यहाँ फरक कतिपय कुराहरू प्रोभिन्सको अधिकार क्षेत्रभित्र पर्छ, सबै सेन्ट्रल गभर्मेन्टको पनि हुँदैन। भनेपछि प्रोभिन्सले चाहिँ ल्याउने चाहिँ पोलिसीहरूको कारणले पोलिसी टर्बुलेन्स हुने भयो, पोलिसी इन्स्टेबिलिटी हुने भयो। हामीले कुरा गऱ्यौँ पोलिसीमा अस्थिरताले कसरी चाहिँ डुइङ बिजनेसको इन्भाइरोमेन्टलाई असर गर्छ भन्ने कुराहरू। अनस्टेबल चाहिँ इन्सेन्टिभ, डिले अन इन्भाइरोमेन्टल क्लेरिफिकेसन्स होइन। अब EIA IE का चाहिँ वातावरण चाहिँ प्रभावसँग सम्बन्धित अध्ययनहरूले एकदमै समय खाइदिने भयो। त्यसपछि डिले अन अब्टेनिङ
एप्रोप्रिएट लाइसेन्स होइन, लाइसेन्सहरू लिनलाई एकदमै चाहिँ समय लाग्ने भयो। कम्पिटेटिभनेसको चाहिँ कुराहरू कम भयो, त्यहाँ चाहिँ प्रतिस्पर्धात्मक क्षमता बढाउनै सकिएन। डोमेस्टिक मार्केटमा सेजको उत्पादन जान पाएन। अब क्वालिटी त हाम्रोमा समस्या छ नै। हामी अब युरोपसँग, अस्ट्रेलियासँग, अमेरिकासँग, जापानसँग, कोरियासँग, चाइनासँग चाहिँ क्वालिटीमा कम्पिटिसन गर्नुपर्ने छ। अनि त्यसपछि प्रडक्टहरूको डिमान्ड लो भयो। यसरी चाहिँ गर्दाखेरि क्वालिटी रिलेटेड इस्यु, इन्भाइरोमेन्ट रिलेटेड इस्यु, यो सबै कारणले गर्दा इन्डियामा सेज चलेन। इन्डियाको सेजको कुरा गर्दा ओन्ली 40% अफ सेज होइन कभर्ड ल्यान्ड इज बिङ युज्ड। जम्मा 40% जमिनको चाहिँ खपत भएको छ। बाँकी 60% जमिन, एक त 224वटा सेज चलेकै छैनन्, अपरेसनमै छैनन्। चलेका चाहिँ तपाईँको ओभरअलमा पनि जम्मा 40% चाहिँ क्षेत्र कभर भएर इन्डस्ट्रीहरू लगाएको छ। 60% अफ ल्यान्ड इज अनयुज एन्ड वेस्टेड, त्यत्तिकै वेस्ट गयो। त्यो हिसाबले कुरा गर्दाखेरि साथीहरू यहाँनिर चाहिँ के देखिन्छ भने हामीले असाध्यै महत्त्वकाङ्क्षी भएर सोचेको, त्यसो त एउटा सेज बनाउँदा बनाउँदै हाम्रो 10औं वर्ष गयो होइन। तर पनि चाहिँ हामीले यो विशेष आर्थिक क्षेत्र मार्फत चाहिँ लगानी गरौँला, यसबाट चाहिँ हाम्रो निकै राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले जुन कुराहरू गरेका छौँ, जुन सपना हामीले देख्यौँ, जुन एउटा हामीले गर्न सकिन्छ भनेर जुन एउटा सम्भावना औँल्यायौँ, त्यो सम्भावना चाहिँ यसमा त्यति धेरै आशा गरिहाल्ने जस्तो ठाउँ देखिँदैन। सेजको मोडल इन्डियामै असफल भयो। यो चाइनिज मोडल हो, चाइनाले यसबाट धुम मचायो, तर चाहिँ इन्डियामै यो मोडल असफल भयो। 570 सेजमध्ये यस्तो हालत छ होइन। तपाईँले सुनिहाल्नु, मैले तपाईँलाई पुरै डाटा दिएँ। नेपालको चाहिँ बन्ने क्रममा रहेका र बनेका सेज पनि चल्छन् भनेर हामी आशावादी हुने ठाउँ छैन। त्यसले गर्दाखेरि चाहिँ नेपालले अलिकति आउट अफ बक्स नै सोच्न पर्ने, अलिकति नयाँ नै केही सोच्न पर्ने, धेरै नै युनिक खालका प्रडक्टहरूमा हामी जानुपर्ने खालको जस्तो अवस्था लाग्छ। अलिकति चाहिँ म कनेक्टिभिटीको कुरा गर्छु र यो भिडियो टुङ्ग्याउँछु। अनि अर्को एउटा भिडियोमा चाहिँ त्यसो भए यस्तो धेरै निराशाजनक अवस्थाको बिचमा हामीसँग सम्भावना के छ त नि भन्ने कुरा थोरै गरौँला। त्यो विषयमा चाहिँ म आउँछु। अहिले चाहिँ कनेक्टिभिटीको कुरा गर्दाखेरि हामीले यो कनेक्टिभिटीको कुरा धेरै सुनिरहेछौँ, पटक पटक यी कुराहरू गरिरहेछ। तर चाहिँ एउटा दुईवटा देशको चाहिँ बोर्डरिङ कन्ट्रीहरूको, छिमेकी देशहरूको बिचमा चाहिँ व्यापार र अरू क्षेत्रमा चाहिँ आदान प्रदान गर्नको लागि बन्ने विभिन्न संरचनाहरू, ती संरचनाहरूलाई चाहिँ हामीले कनेक्टिभिटी भनेर चाहिँ भन्छौँ। आबद्धता होइन, अन्तराबद्धता, आबद्धता अथवा त्यस्ता पूर्वाधारहरू, आबद्धतासँग सम्बन्धित पूर्वाधारहरू भन्छौँ। कनेक्टिभिटीको कुरा गर्दा नेपालको चाहिँ इन्डियासँग होइन पारावन सन्धि छ, चाहिँ व्यापार तथा पारावन सन्धि छ। त्यसै गरी हामीले पछिल्लोचोटि चाइनासँग पनि पारावन सन्धि गरेका छौँ, यहाँहरूलाई थाहा छ, केही वर्ष अगाडि। त्यसको पहिला त सन्धिमा हस्ताक्षर भएको छ र दोस्रोचोटि चाहिँ यसको प्रोटोकलमा पनि हस्ताक्षर भएको छ, डिटेल पनि, यसको डिटेलिङ पनि भइसकेको छ। त्यसले गर्दा चाहिँ चाइनाले हामीलाई 3वटा ल्यान्ड पोर्ट, 4वटा सी पोर्ट र 6वटा नेपाल चाइना बिचका चाहिँ नाकाहरू प्रयोग गर्ने चाहिँ हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ। मैले यति मात्रै कुरा भने, बाँकी त एग्रिमेन्टहरू यहाँहरूले पढ्नु भएकै होला। आबद्धता कनेक्टिभिटीको विषय चाहिँ के हुन्छ भने यो पनि हामीले हेर्दाखेरि चाहिँ हामीले अस्ति चाहिँ कस्टम रिफर्मको कुरा गर्दाखेरि कस्टमका चाहिँ चेक पोइन्टहरू होइन, इन्टिग्रेटेड चेक पोइन्टहरू, ती चिजहरूको कुरा त गऱ्यौँ। त्यसपछि साझा संरचनाहरू बन्ने कुराहरू, कोड सेयरिङका कुराहरू, एउटै सफ्टवेयर एउटै ल्याङ्ग्वेज, त्यसपछि चाहिँ त्यो एक खालको काममा सहजीकरणका कुराहरू त गऱ्यौँ। ती चिजहरू बााउन्ड्री रिफर्म या कस्टम रिफर्मका कुराहरू भए। तर पूर्वाधार रिलेटेड कनेक्टिभिटी चाहिँ अलिकति बृहत विषय हो। हामीले कनेक्टिभिटी भनेर क्लासिकल्ली बुझेको त रोड नै हो। अब रोडसँगै चाहिँ अहिले आएर अब रेल रोड होइन, जस्तो अब हाम्रो चाइनासँग चाहिँ रेल रोडको कुराहरू गरिरहेछौँ हामी। चाइना इभन चाहिँ रक्सोल काठमाडौँ पनि रेलको कुरा गरिरहेछ। त्यसपछि चाहिँ यतापट्टि चाइनासँग पनि हामीले चाहिँ रेलको चाहिँ कुराहरू गरिरहेछ। त्यसपछि चाइनिज रेल आउने भयो भनेर हामी निकै उत्साहित पनि छौँ। चाइनाले सर्वे गरिरहेछ, यो धेरै अगाडि बढिसकेको अवस्था छ। तर चाहिँ मलाई पर्सनली चाहिँ यहाँ फेरि मैले प्रसङ्गवश भनिहालेँ, त्यो प्राइमा फर्स्टको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ चाइनाको रेलबाट हामीले धेरै लाभ लिन सक्दैनौँ कि जस्तो लाग्छ। त्यसो त अहिले जुन चाहिँ यो साङ्घाई टिबेट रेल लाइन छ, त्यो रेल लाइनको विकल्पमा चाइनाले अहिले चाहिँ कुङमिङबाट चाहिँ यो अलिकति तल्लो लेभलबाट चाहिँ अलि टनल धेरै बनाएर अर्को चाहिँ एउटा लाइन ल्याउँदैछ टिबेट। त्यो लाइन आयो भने अलि रिलायबल होला। अहिले आइरहेको लाइनमा चाहिँ के रहेछ भने प्राइमा फर्स्टको कुराले गर्दाखेरि चाहिँ त्यो यति चाहिँ त्यो जुन ठाउँमा चाइनिज भूगोलमा जुन भूगोलमा टिबेटमा रेल बनेको छ, त्यो भूगोल चाहिँ धेरै लामो समयसम्म चाहिँ 0 डिग्री टेम्परेचरभन्दा चाहिँ बिलो भएर वर्षौँ वर्ष बसेको भूगोलहरूमा चाहिँ हामीले पिलरहरू राखेका छौँ। त्यो जमिनहरू जमेको छ, त्यसले गर्दा त्यो चाहिँ आइस जमेर बसेको जस्तो अवस्था छ होइन।
त्यो चाहिँ भोलि पटक पटक रेल त्यहाँ हिँडिरह्यो र भाइब्रेसन भइरह्यो भने त्यो चाहिँ चिज पग्लिन्छ। र त्यसपछि यहाँहरूलाई थाहा छ यो आयतनको चाहिँ प्रिन्सिपलले कुरा गर्दाखेरि चाहिँ टेम्परेचरको लेभल तलमाथि हुँदाखेरि आयतन घट्ने र बढ्ने हुन्छ। त्यो पग्लिँदाखेरि एक त त्यो बग्न सक्छ, दोस्रो कुरो त्यो आयतनले गर्दा त्यो चिजहरू क्र्याक हुनसक्छ। त्यसले गर्दा हामीले चाहिँ चाइनाको रेल चाहिँ दिनमा 100वटा रेल या 50वटा रेल आउँछ भनेर चाहिँ मैले चाहिँ त्यो सपना सोचेको छैन, त्यो सपना बाँडेको छैन, मलाई त्यो विश्वास लागिरहेको छैन। म्याक्सिमम 10वटा रेल चाहिँ एक दिनमा आउने चाहिँ त्यो जुन तिब्बतको जुन भूगोलमा जुन बरफ जमेको ठाउँमा पिलरहरू हालिएको छ त्यो कारणले गर्दाखेरि चाहिँ दिनमा 10वटा भन्दा बढी ट्रेन आउँदैन भन्ने मैले चाहिँ त्यो कुरा बुझेको छु है साथीहरू। एकचोटि यहाँहरूले प्लिज भेरिफाई इट, यु क्यान गेट अ लट अफ मेटेरियल अन इन्टरनेट है। कनेक्टिभिटीमा हामी थियौँ, चाइनासँग गरेको पारावन सन्धिका कुराहरू गऱ्यौँ। कनेक्टिभिटी चाहिँ रोडको कुरा गरियो, रेल रोडको कुरा गरियो, वाटरवेज होइन। अब अहिले हामी चाहिँ वाटर कनेक्टिभिटीको पनि कुरा गरिरहेछौँ। नेपालमा त्यसो त पानी जहाजै चलाउने भनेर चाहिँ अब एक खालको कुराहरू, एक त उच्च राजनीतिक तहबाट कुराहरू आयो, अर्को चाहिँ धेरै व्यङ्ग्य पनि भयो। र यो पानी जहाज भनेको अहिले चाहिँ हाम्रो कोशी नदीका के अरे यसलाई जो इन्डियामा गङ्गेज भन्छ, गङ्गा नदीका विभिन्न पोइन्टसम्म चाहिँ लिएर आएर कोशी या नारायणी नदीबाट, हाम्रो चाहिँ नारायणी नदीबाट चाहिँ सर्टेन लेभलसम्म हामीले चाहिँ सीपोर्टको एक्सेस पाउने गरी, रिभर पोर्टहरूको एक्सेस पाउने गरी अगाडि बढेको चाहिँ कुराहरू छ। इन्डियाले यसमा निकै ठुलो लगानी गरिरहेछ। त्यसो त आजभन्दा 60-70 वर्ष अगाडि गङ्गेजमा एक खालका बोटहरू, त्यो ठुला चाहिँ सिपहरू चल्दा पनि रहेछन्। पुरानो फिल्मको भिडियोमा देखिन्छ यो। त्यसपछि त्यसले गर्दा वाटरवाइज अहिलेलाई यति नै बुझौँ। हामी कनेक्टिभिटीमा के कुरा पर्छ त भन्नेमा छौँ। रोड पर्यो कनेक्टिभिटीमा, रेल रोड पर्यो, वाटरवेज पर्यो, पावर ग्रिड पर्यो, ट्रान्समिसन लाइन, जुन अस्ति हामीले कुरा गरे अर्को भिडियोमा कुरा गरेको के अरे ढल्केबर मुजफ्फरपुर भने जस्तो अहिले हामी टिबेटपट्टि पनि जस्तो चाहिँ यहाँ रसुवागढी हुँदै चाहिँ एउटा हाइटेन्सनको लाइन लाँदैछौँ। तर यी चिजहरू चाहिँ टेक्निकल कुराहरू रहेछन् क्या। जस्तो चाहिँ अब रेलकै कुरा गर्दा चाहिँ ब्रोड गेज र स्ट्यान्डर्ड गेजको कुरा भइरहेछ। अब चाइनाले स्ट्यान्डर्ड गेज बनाउन खोजिरहेछ, इन्डियाले ब्रोड गेज बनाउन खोजिरहेछ भनेपछि यताको रेल क्रस नहुने हो कि जस्तो होइन। त्यसपछि चाहिँ अब यो हाइटेन्सन लाइनमा पनि अब चाहिँ एसिडिसीको कुरा हुँदो रहेछ, अल्टरनेट पावरमा लाने कि डाइरेक्ट पावरमा लाने भन्ने कुराहरू। यो टेक्निकल कुरा अहिले छोडिदिउँ, हाम्रो विषय परेन। अनि फाइबर अप्टिक्स, अब अप्टिकल फाइबर यहाँहरूले बुझ्नु भएको छ, इन्टरनेटको चाहिँ त्यो कनेक्टिभिटीको लागि होइन त। बाटो गाडी मात्रै गएर भएन नि त, सँगसँगै चाहिँ अब इमिग्रेसन लगायत त्यो कस्टम चेक पोइन्टहरूको त कुराहरू होइन गरिहाल्यो मान्छे आउन जानलाई। अब प्लेनको कुराहरू त चाहिँ यहाँ पोर्ट त्यहाँ पोर्ट, यो चाहिँ प्लेनका रुटहरूको कुराहरू त हामीले गरिहाल्यो। त्यसपछि चाहिँ भनेपछि प्लेन जान पाउने भयो, त्यसका चाहिँ यो सिभिल एभिएसनले दिने चाहिँ रुटहरूका कुराहरू त हुने नै भए। सँगसँगै गएर चाहिँ ग्यास पेट्रोलियमको पाइपलाइन अहिले हामीले बल्ल वीरगन्जमा चाहिँ थोरै चाहिँ यो केही किलोमिटर यता र उता गरेर 65 किलोमिटर जतिको चाहिँ ग्यास पेट्रोलियम पाइपलाइन हामीले चाहिँ गऱ्यौँ। सँगसँगै कनेक्टिभिटीसँग जोडिने कस्टम रिफर्म अहिले भने इमिग्रेसन होइन लगायत। त्यसपछि अब एक्सचेन्ज रेटहरूको चाहिँ त्यहाँ डलर सलर यताउताको कुराहरू, कारोबारहरू गर्नुपर्ने मलाई ब्याङ्क्स होइन, एक्सचेन्ज फेसिलिटीको कुराहरू, भेहिकल एग्रिमेन्ट, यताको भेहिकल उता जान पाउने, उताको भेहिकल यता आउन पाउने गरी एग्रिमेन्टहरू गर्नु पऱ्यो। मान्छेहरूको चाहिँ आवत जावतको लागि पनि सहजीकरण हुने खालका एग्रिमेन्टहरू हुनु पऱ्यो। त्यसपछि चाहिँ हार्मोनाइजेसन, यी चिजहरू भनेको चाहिँ मिल्ने बनाउने गर्नुपर्छ। जस्तो अब कस्तो छ भने यो हामीले कनेक्टिभिटीको कुरा गर्दै गर्दा इन्डियामा हामी नेपालमा लेफ्ट साइडबाट ड्राइभिङ गर्छौँ, चाइनामा जाने बित्तिकै राइट साइडबाट ड्राइभिङ गरिन्छ। राइट साइडबाट ड्राइभिङ गर्ने भनिसकेपछि दुर्घटनाको जोखिम हुने भयो, किनभने ड्राइभर त यो खालको हेबिचुअल हुन्छ अथवा गाडीको स्टेयरिङै चाहिँ त्यसरी चाहिँ डिजाइन गरेको हुन्छ, राइट साइड ड्राइभिङको लागि एकापट्टि, लेफ्ट साइड ड्राइभिङको लागि एकापट्टि। भनिसकेपछि यी चिजहरूमा चाहिँ भोलि हामीले अलिकति कस्टमाइज गर्न सकिने नसकिने, अलिकति हार्मोनाइज गर्नुपर्ने, अलिकति मिलाउनु पर्ने कुराहरू हुन्छ क्या। अब त्यसपछि ट्रेन ट्र्याकको कुरा मैले गरिहालेँ होइन, स्ट्यान्डर्ड गेज, ब्रोड गेज, हाइटेन्सन लाइनको कुरा गरिहालेँ। त्यसपछि यसरी चाहिँ यी विषयहरू टेक्निकल्ली मिलाउनु पर्ने धेरै विषयहरू छन्। अब कनेक्टिभिटी युरोप पुरै, अब चाहिँ युरोप एउटै इकोनोमिक जोनभित्र गए उनीहरू। त्यसपछि ठुला अब अमेरिकाको आफैमा विशाल देश छ होइन। अब हामीहरूको यो चाहिँ साउथ एसियामा इन्क्लुडिङ चाइना हामीले कनेक्टिभिटी दिन सक्दाखेरि चाहिँ हाम्रो आफ्नो व्यापार चाहिँ धेरै नै बढ्थ्यो होला। अब हामी चाहिँ वान बेल्ट वान रोडको चाहिँ BRI होइन, बेल्ट एन्ड रोड इनिसिएटिभको चाहिँ नेपाल त पाटो भइसक्यो। अब इन्डिया चाहिँ BRIमा गइरहेको छैन। अब यो उनीहरूको के छ थाहा छैन। मलाई जहाँसम्म लाग्छ, जुन अहिले हामीले सेजको एक्जाम्पल दियौँ, त्यस्तो धेरै प्रयास गर्दा पनि इन्डियाले ट्रेड घटाउन सकेको छैन। मैले अघिल्लो भिडियोमा भने जस्तो लाग्छ, इन्डियाको चाहिँ ट्रेड रिलेटेड जस्तो कस्टम, जस्तो सी पोर्टमा इन्डियाको प्रोसेसिङ गरेर इन या आउट गर्दाखेरि चाहिँ प्रति कन्टेनर लाग्ने एभरेज टाइम भनेको 7 डेज छ। इन्डियाको त ट्रेड रिलेटेड क्यापेसिटी त भयङ्कर चाहिँ कम छ। त्यो कारणले गर्दा उनीहरूले चाहिँ एक त प्रोडक्सनका कुराहरू, प्रोडक्टिभिटीका कुराहरू, त्यहाँ पनि स्किल मेन पावर छैनन्, हाम्रो जस्तै चाहिँ समस्या हो। त्यसपछि रोड नेटवर्कहरू राम्रो छैन। केही प्रदेशहरूमा केही चाहिँ सेजहरूमा राम्रो होला, केही चाहिँ समुद्रको किनारतिर भएकोहरूमा चाहिँ अलिकति ल्यान्ड ट्रान्सपोर्टको समस्या नभएको ठाउँमा चाहिँ यो केही राम्रो होला। तर चाहिँ समग्रमा देशभित्रको कुरा गर्दाखेरि त उनीहरूको आफ्नो अप्ठ्यारो छ।
त्यसले गर्दा BRI मा चाहिँ जोडेर यो नेपाल हुँदै नेपाललाई चाहिँ के अरे यो ट्रान्जिट कन्ट्री बनाएर इन्डिया चाइना जोडियो भने एकदमै चाहिँ इन्डियन सामानको चाहिँ फ्लडेड हुन्छ र चाहिँ हाम्रो डोमेस्टिक मार्केट खत्तम हुन्छ कि भनेर इन्डिया डराएको हो कि अथवा चाहिँ यो जियो पोलिटिक्स हो मलाई थाहा भएन। तर चाहिँ इन्डियाले यो एग्रिमेन्टमा गइरहेको छैन। हामी चाहिँ अलरेडी यसको पार्टी छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब चाइनाबाट रेल ल्याउने गरी प्रयास गरिरहेका छौँ होइन। अब टोखा छ अरेसम्म रेल आउने रे भनेर हामीले यहाँ स्टेसन बन्छसम्म भन्न भ्याइसक्यौँ। तर चाहिँ के छ भने एक त लागतको कुरा छ। नेपालको रेल चाहिँ लोनमा बनाइदिने कि अब अनुदानमा बनाइदिने भन्ने पनि चाहिँ प्रश्नहरू छन्। सँगसँगै 2 वर्ष जति DPR गर्न र 10 वर्ष चाहिँ कन्स्ट्रक्सनमा लाग्ने पनि कुराहरू छन्। ढिलो चाँडो त यी पूर्वाधारहरू बनाउनै पर्छ। तर हाम्रो इकोनोमीको चाहिँ त्यो लेभलमा हाम्रो इकोनोमिक एक्टिभिटिजहरू भएपछि भने अनि बल्ल हामीले पनि निर्यात गर्न सक्थ्यौँ होला। हाम्रो पनि केही जान्थ्यो, नत्र चाहिँ आयातै धेरै हुने समस्याहरू चाहिँ छन्। यी ती विषयहरू आफ्नो ठाउँमा रहे। मैले आज कनेक्टिभिटीको पनि कुरा गरेँ। कनेक्टिभिटीमा चाहिँ जस्तो यो अर्थतन्त्रलाई इन्टिग्रेट गर्ने, व्यापारलाई सहजीकरण गर्ने, त्यसपछि चाहिँ जसको प्रडक्सन जेमा राम्रो छ त्यो प्रडक्सन सबै देशका जनताले पाउने र जसको जुन सस्तो छ त्यो सस्तो माल सबैले उपभोग गर्न पाउने जुन चाहिँ अवधारणा छ चाहिँ के अरे सबैले चाहिँ समान चाहिँ व्यवहार गर्न पर्ने, नो डिस्क्रिमिनेसन, इक्वल ट्रिटमेन्टका कुराहरू WTOले डेभलप गरेका जुन प्रिन्सिपलहरू जुन फिलोसफीहरू छन् त्यसो त अहिले कोभिडले गर्दाखेरि अलिकति चाहिँ हामी अब अहिले डोमेस्टिक कन्जम्सन आत्मनिर्भर भन्न थालेका छौँ। इन्डियाले पनि अहिले आत्मनिर्भरताको कुराहरू गर्न थालेको छ। अब त्यो चाहिँ त्यो आत्मनिर्भर भन्दै जाँदाखेरि चाहिँ हामीले इन्टरनेसनल जुन कम्पिटेटिभनेसलाई चाहिँ छोड्यौँ भने, हाम्रोभन्दा गुड क्वालिटीको तर सस्तो प्रडक्टहरूलाई छोड्यौँ भने भोलि चाहिँ फेरि हाम्रो त्यो प्रोटेक्सन मार्केट चाहिँ कति सर्भाइभ गर्ने हो होइन, जनताहरू त्यसबाट सेटिस्फाइड हुने कि नहुने हुन् त्यो पाटो छ। सँगसँगै जुन बाली प्याकेजको कुराहरू, WTOले दिएको फेसिलिटीको कुराहरू, अनि हामीले चाहिँ अलिकति आफूलाई सेल्फ डेभलप गर्दै जानुपर्ने एउटा चुनौती, ती चिजहरूलाई पनि हामीले छोड्यौँ भने भोलिका दिनमा चाहिँ हामी फेरि अन्तर्राष्ट्रिय बजारमा पछाडि पर्दै जाने हुन्छ कि हो। कोभिड र इन्जेलको लागि न्यू नर्मल नभएसम्मको लागि चाहिँ हामीले धेरै चिजहरू एभ्रिथिङ चाहिँ ट्रेड गर्ने सम्भावना अहिले नहोला। हाम्रो चाहिँ त्यो लेभलमा रोडहरू पनि खुल्या छैन, त्यो लेभलमा चाहिँ सी पोर्टहरू या एयरपोर्टहरू पनि खुल्या छैन। तर चाहिँ यी चिजहरूको यो कम्पिटिसनको र चाहिँ यो खुला बजार अर्थव्यवस्थाले ल्याएको, यो विश्वव्यापीकरणले ल्याएको, लिबरलाइज्ड इकोनोमीले ल्याएको अपर्च्युनिटीहरूलाई चाहिँ आजको भोलि त्याग गर्न सक्ने अवस्थामा हामी छैनौँ। हामीलाई लागत घटाउनु छ, प्रोडक्सनको क्वालिटी बढाउनु छ होइन। ती चिजहरूले गर्दाखेरि चाहिँ त्यसरी जाँदाखेरि चाहिँ जुन चुनौतीहरू छन् त्यो चुनौतीहरूलाई चाहिँ निराकरण गर्नको लागि चाहिँ हामीले कनेक्टिभिटीमा जोड दिनै पर्छ। दुईटा अर्थतन्त्रहरूको बिचमा चाहिँ एकीकरणको लागि, दुईटा अर्थतन्त्रको एकीकरणै नभने पनि अन्तर आबद्धता वृद्धिको लागि चाहिँ यी कनेक्टिभिटीका चाहिँ विषयहरू महत्त्वपूर्ण छन्। यसमा चाहिँ हामीले हिजो क्लासिकल्ली बुझेको सडक मात्रै बुझेर भएन। आजको मितिमा सडक, त्यसपछि रेल, पानी जहाज या चाहिँ तपाईँको चाहिँ वाटरवेज या पानीको माध्यमबाट कनेक्सन होइन, त्यसपछि पावर ग्रिड, फाइबर अप्टिक्स, ग्यास पेट्रोलियम पाइपलाइन, भोलि इरिगेसन कनालहरू पनि जान सक्ला। तर इरिगेसन कनालहरू चाहिँ त्यसको अब त्यो अप्पर राइबेरियनलाई कति बेनिफिट हुन्छ भन्ने पाटोले गर्दा मैले लेखिनँ। सँगसँगै चाहिँ अरू चाहिँ तपाईँको हार्मोनाइजेसनका कुराहरू, कम्प्याटेबल बनाइदिने कुराहरू, त्यसपछि ब्याङ्कहरूको चाहिँ यो फेसिलिटेसन होइन, सहजीकरण, यो सटैका कुराहरू होइन, मुद्रा सटैका कुराहरू र भेहिकल एग्रिमेन्टहरूका कुराहरू, यी विषयहरूले चाहिँ कनेक्टिभिटीलाई चाहिँ जोड दिन्छ र यसरी चाहिँ अन्तर्राष्ट्रिय व्यापार सहजीकरण हुन्छ। यी विषय हाम्रो चाइना रिलेटेड पोर्टहरूमा पनि जरुरी छ, हाम्रो इन्डिया रिलेटेड पोर्टहरूमा पनि जरुरी छ। अब सबै पोर्टमा हामी नसकौँला कनेक्टिभिटीका यी सबै संरचनाहरू बनाउनको लागि चाहिँ, तर कम्तीमा हामीले केहीलाई पाइलटिङ गरेर केहीलाई चाहिँ पूर्वाधारको हिसाबले बनाएर हाम्रो कम्पिटेटिभनेस बढाउनु पर्छ। हाम्रो चाहिँ निर्यात गर्न सक्ने क्षमता बढाउनु पर्छ। निर्यातको लागि आवश्यक पूर्वाधारहरूको तयारी गर्नुपर्छ। अझ निर्यातसँग जोडेर त अस्ति मैले एग्रिडिएटेड ल्याबहरूको कुराहरू गरेको छु, ट्रेन्ड मेन पावरको कुराहरू गरेको छु, क्वालिटी सर्टिफिकेसन मेकानिजमको कुराहरू गरेको छु, नेपालको विषयहरूलाई ब्रान्डिङ गरेर अगाडि जाने कुराहरू पनि काहीँ न काहीँ उठेका छन्। ती विषयहरूमा अलिकति छुटपुट विषयहरूलाई चाहिँ म अर्को भिडियोमा पनि समेट्छु र चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय व्यापार र अलिकति चाहिँ नेपालको यो समग्रमै राष्ट्रिय विकास र निजी क्षेत्रको भूमिकाका विषयहरूलाई चाहिँ समेटेर अनि त्यसपछि नयाँ विषयहरूतिर प्रवेश गरौँला साथीहरू। हस्त मलाई चाहिँ सुनिदिनु भएकोमा यहाँहरूलाई पुनः म धन्यवाद ज्ञापन गर्दै पुनः एकचोटि यहाँहरूलाई यो भिडियो मार्फत पनि विजया दशमीको शुभकामना दिँदै म यहाँहरू समक्ष बिदा हुन्छु। साथीहरू धन्यवाद, नमस्कार।